नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य र सृजना समालोचनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। विविध साहित्यिक व्यक्तित्वहरू, विविध हास्य व्यङ्ग्य साहित्य क्षेत्रका महान व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा आज मैले बहुआयामिक व्यक्तित्व, आदरणीय कवि, साहित्यकार, राजनीतिज्ञ, आदरणीय व्यक्तित्व कमल चौलागाईज्यूलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु। म उहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। नमस्ते। तपाईको साहित्य यात्रा राजनीति सँगसँगै, राजनीति र साहित्य यात्रा कहिलेबाट यहाँले सुरु गर्नुभएको? कृपया। अब म साहित्यिक होइन, म राजनीतिमै लागेको मान्छे, तर कहिलेकाहीँ यसो लड आउँदाखेरि लेख्ने कोर्ने चाहिँ गर्छु र कहिलेकाहीँ फाटाफुट्ट प्रकाशित पनि गरेको छु पत्रिकाहरूमा। अब अहिले त यो व्यङ्ग, हास्य व्यङ्गको कविता लेख्नुहोस् भनेर तपाईँले भन्नुभयो, धेरै फोन गर्नुभयो, धेरै। अनि यसो बिहान बसेर चाहिँ कोरेर लिएर आएँ। म पेसेवार किसिमको साहित्यकार होइन। साहित्य लेखन मात्रै होइन, साहित्य एउटा व्यक्ति, तपाईँले पोख्नु भएको, तपाईँले बोल्नु भएको विचार पनि साहित्य हो। तपाईँ त बोलिराख्नु भएको हुन्छ, विभिन्न ठाउँमा भाषणहरू गरिराख्नु भएको हुन्छ, त्यो पनि त साहित्य हो नि। हो, अब जीवन र जगतलाई हेर्ने बुझ्ने आफ्नो दृष्टिकोण हजुरबाट कलात्मक किसिमले व्यक्त गरिएपछि त्यो साहित्य हुन्छ। हजुर हजुर। कलात्मक अथवा चाहिँ एउटा त्यो बुट्टा सिँगार केही पनि नभइकन निर्वस्त्र आउने चाहिँ त्यो पोलिटिक्स हो। हजुर। साहित्य, साइन्स इज नट द लिटरेचर भन्छ यता हाम्रो साहित्यिक डेफिनेसन अनुसार। जनरली साइन्स इज नट द लिटरेचर बिकज इट हैज द ल्याङ्ग्वेज अफ म्याथमेटिक्स भन्छ, जहाँ म्याथमेटिक्स गणितीय भाषाबाट विश्लेषण गरिन्छ त्यो विज्ञान हो। र त्योभन्दा बाहेक जति पनि रिटेन अर स्पोकन डिस्कोर्सेस आर द लिटरेचर भनेर एउटा बृहत साहित्यिक परिभाषा छ। त्यस हिसाबले मैले यहाँले जुन व्यक्त गरेर यहाँले गर्ने जुन भाषण कला छ त्यो पनि एउटा साहित्य हो जनरल रूपमा। अब स्पेसिफिक रूपमा त्यसलाई छुट्टै त बनाउँदै जान सकिन्छ। र मार्क्सवादको त्यो सौन्दर्य शास्त्र भनेर जुन व्याख्या विश्लेषण गरिन्छ, यहाँ के प्रगतिशील अथवा त्यो मार्क्सवादी साहित्य सिद्धान्तमा कतिको यहाँलाई आस्था छ अथवा यहाँ कतिको त्यसप्रति चाहिँ यहाँको लगाव छ? मार्क्सवादी साहित्यमा पनि धेरै विद्वानहरू, विदुषीहरूको योगदान छ। र वास्तवमा साहित्यकै माध्यमबाट, साहित्य कलाको माध्यमबाट छिटो जनमानसमा प्रभाव पार्छ, आकर्षित हुन्छ। हजुर। र साँच्चै भने प्रारम्भिक अवस्थामा धेरै मान्छेहरूले त्यो प्रगतिशील साहित्यका रचनाहरू पढेर नै पछि गहन दार्शनिक र सैद्धान्तिक विधामा चाहिँ उनीहरू प्रवेश गर्छन्। सुरु साहित्यले प्रभाव पार्छ। हजुर। तर यो साहित्य, मार्क्सवादी साहित्य अथवा मार्क्सवादलाई अहिले केही व्यक्तिहरूले चाहिँ यो चाहिँ भुँडीको दर्शन हो, यो भुँडीभन्दा माथिको कुरा पनि यसले बिर्सन्छ, भुँडीभन्दा तलको अथवा फ्राइडियन थ्योरी जुन छ यस कुरालाई पनि यसले विश्लेषण गर्न सकेका छैन, यसलाई समेटेको छैन। खान नपाएको त्यो कारुणिकता, त्यो दरिद्रता बाहेक मार्क्सवादले त्यहाँभन्दा धेरै विषयवस्तु चाहिँ समेट्दैन भन्ने एउटा आलोचना छ। यहाँको दृष्टिकोण के छ त्यस विषयमा? त्यस्तो होइन, खालि के भन्छ भने भौतिक आवश्यकताले र भौतिक आधारमा नै समाजका अरू विविध विधाहरू, कला, संस्कृति, साहित्य, विचारधारा यी सबै उभिएको छ भन्छ। त्यसैलाई भल्गराइज गरेर चाहिँ त्यो टिप्पणी र आलोचना गरिएको हो अरू विरोधीहरूले कि यो भुँडीको दर्शन, यो खाना को निम्ति मात्रै, भौतिक आवश्यकताको निम्ति मात्रै गर्ने
चिज हो भनेर त्यो चाहिँ एकाङ्गी आलोचना हो, त्यस्तो होइन। ल धन्यवाद। मैले यहाँलाई एउटा हास्य व्यङ्ग्य सृजना एउटा कविताबाट कार्यक्रम शुभारम्भ गर्नका लागि आग्रह गरेँ, कृपया। ठिकै छ। अब तपाईँले भन्नुभयो 4वटा लेख्नु भन्नुभयो, मैले 4वटा लेख्दाखेरि अब हास्य व्यङ्ग्य भनेको त धेरै सिद्धहस्त साहित्यकारले गर्ने कुरो हो। अब मैले चाहिँ यो 4वटा विषयमा कोही हास्य व्यङ्ग्यका पनि होला, कोही नहोला। हजुर। एउटा चाहिँ यो कोरोनाको सम्बन्धमा छ। हजुर। कोरोनाको कहर भनेर त्यो शीर्षकमा मैले गरेको छु। त्यसमा चाहिँ यो अब यो पहिला म गरौँ है। कोरोनाको कहर। कोरोनाको कहर कस्तो कैरन के कहूँ, दिग्विजय देखिँदो छ जे पर्छ सौँ। नीलो आकाश देखेको थिएँ बालापनमा हुँदा, अहिले देखेँ यो धरतीलाई कोरोनाले छुँदा। बाउआमाले आकार दिए प्रकृतिले सास, त्यही सास अठ्याइदिन्छ पार्दै सत्यनाश। प्रकृतिको खेला हो कि ब्रह्माण्डकै नाश, एक दिन विज्ञान बोलिदेला त्यसैको छ आशा। जीवन जगत ठप्प बनाई महाशक्ति झुके, जीवन जगत ठप्प बनाई महाशक्ति झुके। आर्थिक दम्भ गर्नेहरू रातारातै सुके। सन्तुलन नै गडबड पार्ने विकास मोडल हो कि, सभ्यता नै विकृत पार्ने संस्कृति पो हो कि। के को दण्ड दिएको होला प्रकृतिले आज, मान्छे बन्यो भुसुनो झैँ चल्यो उसकै राजा। जीवनशैली फेर्ने हो कि विकास मोडेल खोजौँ, प्रकृतिसँग मिली बस्ने यही बाटो रोजौँ। तपाईँको कविताले एउटा सल्लाह बोकेको छ, एउटा सामाजिक विकृतिमाथि। यसले केही अहिले चल्दो बल्दो जल्दो बल्दो समस्या कोरोनाको जुन कोभिड-19 को समस्या छ, त्यस विषयलाई यहाँको कविताले एकदम मर्मस्पर्शी ढङ्गले उठाएको छ, उठान गरेको छ विषयवस्तु। यहाँलाई यो कविताको लागि धेरै धेरै धन्यवाद। त्यही प्रसङ्गमा यहाँले अहिले जुन कोरोना कोभिड-19 2019बाट सुरु भएको जुन कोरोना छ, त्यही विषयवस्तु उठान गर्नुभयो यहाँले। त्यही विषयवस्तु होइन त, कोरोनाले कसरी सामाजिक कोरोनामा चाहिँ यो यहाँ मैले उठाउन खोजेको कुरो के छ भने यो प्रकृतिसँगको जुन तालमेल गरेर चाहिँ हामीले मानव जातिले चाहिँ बाँच्नुपर्ने, त्यहाँ हामीले चाहिँ गल्ती गरेर हो कि प्रकृतिको नियमका प्रतिकूल हाम्रा आचार व्यवहारहरू भएर हो कि। हजुर हजुर। त्यसले गर्दाखेरि अनेक किसिमको यो प्राकृतिक प्रकोपहरू व्याधिहरू उत्पत्ति भएको छ। अहिले वातावरणीय सङ्कटहरू ग्लोबल वार्मिङहरू चाहिँ भनिरहेछ नि। हजुर हजुर। वास्तवमा प्रकृतिसँग तालमेल मिलाएर हामी नचलेको कारणले नै यी समस्याहरू आएको छ। जसले गर्दाखेरि यो प्रकृतिले दण्ड दिएको हो कि भनेर मैले त्यो उल्याएको छु। अथवा यो साँच्चै नै एउटा चाहिँ ब्रह्माण्डको चाहिँ बेला बेला यो नाशवान चिज हो हरेक चिज होइन। कहीँ यो ब्रह्माण्डलाई नै क्षति गराउने किसिमको यो सङ्केत त होइन भन्ने किसिमको चाहिँ गरेका छ। तर पनि यसका कति सकारात्मक कुराहरू पनि छन् यसले दिएको। जीवनशैली र जीवनयापन जुन किसिमले चाहिँ भड्किएर गलत उसमा गयो, त्यहाँ कतिपय चिज करेक्सन गरेछ। कम्ती पनि कोरोनाले गर्दाखेरि लकडाउन भएपछि बालापनमा देखेको थिएँ सुन्दर निलो आकाश भनेको थिएँ, त्यो अहिले कोरोनाको टाइममा देखियो। किनभने पोल्युसन मुक्त भयो जब वातावरण, अनि निलो आकाश सफा आकाश देखियो, त्यो आनन्दित भएर एउटा चाहिँ हरेक नकारात्मक चिजको सँगै सकारात्मक चिज पनि हुन्छ भने जस्तो त्यो मैले उल्लेख गरेको। धन्यवाद यहाँलाई त्यो कविताको लागि। र मैले पुनः यहाँको दोस्रो कविताका लागि आग्रह गरेँ। अब मेरो कविताको शीर्षक छ यो विदेश भ्रमण। हजुर। यो चाहिँ एकपटक एउटा टोलीमा म विदेश गएको थिएँ। सिस्टर सिटी बनाउने भन्ने उद्देश्यमा 2टा नगरपालिकाको उपमेयर र वार्ड सदस्यहरू पनि जानुभएको थियो मसँगै। र त्यहाँ एउटा होटल प्राइम भन्ने एउटा प्राइम होटलमा भएको त्यो त्यहाँको व्यतिथिको कुराहरू, अनि त्यसपछि खानपान नमिलेको यी कुराहरू र अनि मेलोमेसो नपाउँदाखेरि अलिक भड्किनुपर्ने स्थितिहरू अलिक व्यङ्ग्यात्मक किसिमले मैले लेखेको छु। विदेश भ्रमण। जहाँ पनि ब्रेकफास्ट दिन्छ बेडको पैसा दिएर, होटल प्राइम टोटल क्राइम खाजा पैसा लिएर। छाता कता लुकायो ओठ मुख सुकायो, त्यो होटलको छाता कता लुकायो ओठ मुख सुकायो, 2 उपचेली रोउँदै दरै थैली फुकायो, जरिवाना गराइदियो। नेट छैन रेट छैन सुन्नेको हो भेट छैन, कम्प्लेन गर्ने ठाउँ पनि छैन।
नेट छैन, रेट छैन, सुन्नेको हो भेट छैन, एक्सपायर हुने कहिले हो, कतै पनि डेट छैन। डिनर टेबल सजायो, मुगलानमा के बजायो, टोलीलाई भने मैले डिनर टेबल सजायो, मुगलानमा के बजायो, सर्प बिच्छी भ्याउता एकै ठाउँमा नचायो। एउटै खाना। सिटी बन्नु कहिले कहिले, सिस्टर सिटीको कुरा, सिटी बन्नु कहिले कहिले, सुँगुर सिटी बन्ने भयो। खालि जहाँ पनि पोर्कै मात्रै थियो खाना हुन। सिटी बन्नु कहिले कहिले, सुँगुर सिटी बन्ने भयो, छाकै पछि सेवन भएको छ, डोजरभित्रै खन्ने भयो। हुल बाँधी हिँड्या छौ, फोटो खिच्न भिड्या छौ, ल्याम्प पोर खोजीमा गल्ली गल्ली हिँड्या छौ। 10 होटल छिर्या छौ, 16 गुना तिर्या छौ। 10 होटल छिर्या छौ, 16 गुना तिर्या छौ, पिटी खेल्ने सिपाही जस्तै छाता भिर्या छौ पछाडि। 1600 तिरायो एउटा छातालाई, 3000 को बिल दियो अर्की मातालाई। फोकट पानी लुकायो, पैसा पर्ने लेखायो, 2 को पानी 20 लियो, किच्च दाँत देखायो। विदेश भ्रमण यस्तो भयो, दुख बेसाए जस्तो भयो, नेपालीको हालत हेर्दा कस्तो कस्तो भयो। यो व्यङ्ग कमल चौलागाई आदरणीय व्यक्तित्व, उहाँ पूर्व नेपाल सरकारको पूर्व मन्त्री पनि हुनुहुन्छ। यहाँले जुन विदेश भ्रमण जाँदाखेरि भोगेको एउटा आफ्नो भोगाइहरूलाई समेटेर कविता बनाउनु भएको छ। कविताले तपाईँको त्यो बेलामा नेपालीहरूले त एउटा सामान्य पैसा बोकेर गएको छ, कतिको समस्या भोग्नु भयो त विदेशमा? तपाईँहरू यसरी जानुभयो, एउटा लिमिटेड अमाउन्ट हुन्छ, अधिकांशहरू त नेपालीहरू विदेश भ्रमण जाने भनेको कसैले स्पोन्सर गरिदिए भने भाग्यले आफ्नै खल्तीको पैसा खर्च गरेर भन्दा कसैले स्पोन्सर गरेर जाने कल्चर बढी भएको छ हामी कहाँ। अनि त्यही सिलसिलामा यहाँले धेरैजनालाई लिएर जानुभएको थियो। त्यो भोगाई कतिको कठिनाइ भयो यहाँलाई? होइन, अब त्यो स्पोन्सर अर्काले गरेकोमा त्यो मेसो हुँदैन, पत्तै हुँदैन। हजुर हजुर। अनि त्यो आफै खर्च गर्नु परेपछि सस्तो राम्रो कहाँ हुन्छ त्यो चार्दै खोज्दै हिँड्दाखेरि त्यो ठक्कर खाइन्छ कि। हजुर, त्यो हन्डेर ठक्कर खाइन्छ। अनि त्यो चित्रण हो त्यो। हजुर, यहाँ मेसो पनि थाहा हुँदैन, सिस्टम थाहा हुँदैन। स्पोन्सर गरिदिँदाखेरि सबै उनीहरूले सेट हुन्छ। त्यो सस्तो महँगो के त्यो हाम्रो आफ्नो टाउको कुरो हुँदैन, टाउकोमा पर्ने कुरो। हजुर, यो चाहिँ आफैले सेल्फ एक्सपेन्समा। हजुर, भनेपछि गाह्रो हुँदो रहेछ यो यस्तो खालको भ्रमण। सबै सिस्टमहरू बुझेर त्यो गरेर हुँदाखेरि अलिक कमै हुन्छ तपाईँले। हजुर हजुर। अनि नेपाली पैसाको तपाईँको सार्नुमा डलरमै सार्दाखेरि भन्नुहोस् न 110-15 गुणाको कति फरक पर्छ हाम्रो आय स्रोतमा। त्यो विदेशमा डलरको हिसाबमा बिहे गर्नुपर्ने ठाउँमा त त्यो त अकल्पनीय खर्च भयो हुन्छ। मैले फेरि पुनः यहाँलाई अर्को कविताको लागि आग्रह गरेँ। अब मेरो यो अर्को कविता चाहिँ छोटो छ, यो मैले बजेटको बारेमा। हजुर हजुर। यो बजेट चाहिँ आउँछ, ल बजेट आयो भने सबैको आँखा पनि रसाउँछ, कान पनि ठाडो हुन्छ। हजुर। तर बजेट आएपछि फेरि अनि बजेटमा हुने अब यो हास्य व्यङ्ग भनेपछि छड्के मात्रै कुराहरू हो समात्ने, होइन? यो नकारात्मक कुरा, विकृत र कमजोरीका कुराहरूमा मात्रै आँखा पर्ने हो। त्यस कारणले गर्दा यो बजेटभित्रको देखिने केही नकारात्मक पक्षहरू जो भइरहेका छ त्यसलाई मैले अलिकति छोटोमा सङ्केत गरेको छु। हजुर। बजेट महिमा भन्नेमा पहिले शब्दहरूलाई पनि मिलाएर मैले गर्न खोजेको छु। बजेट महिमा शीर्षक। बजाइदिने चिजै भयो बजेट यसको नाउँ, बजाइदिने चिजै भयो बजेट यसको नाउँ, जे आउँछ खान मिल्छ जुनसुकै होस् ठाउँ, अफ्रिका अमेरिका युरोप एसिया जेसुकै होस्। टर्म मिलाई कन्डिसनलाई टाङ मुनि छिराई, टर्म एन्ड कन्डिसन, टर्म मिलाई कन्डिसनलाई टाङ मुनि छिराई, मोह काट्दै हात चाड्दै खान्छौ घुमाइ फिराई, हिसाब किताब दुरुस्तै छ रकम पार्छौ हात, हिसाब किताब दुरुस्तै छ रकम पार्छौ हात, मार्छौ तर थप्छौ घर निमुखालाई लाता, कालो धनलाई सेतो पार्ने नीति पनि ल्यायो। यो यसपालि ल्याटेस्ट। कालो धनलाई सेतो पार्ने नीति पनि ल्यायो, पुरानैको जुगाड हो कि नयाँ पनि भ्यायो। किनभने राष्ट्र ब्याङ्कमा विभिन्न ठाउँमा रोकिराखेका छ नि त यो बाहिर भर्जिन आइल्यान्डबाट आएको पैसाहरूको सोर्स नखुलेको भनेर। त्यही हो, पुरानैको जुगाड हो कि भने त्यही हो, त्यसलाई ढोका खोल्न हो कि भने पुरानैको जुगाड हो कि नयाँ पनि भ्यायो। नयाँ नेपाल यही हो भन्दै झ्याली पिड्छौ कति, नयाँ नेपाल यही हो भन्दै झ्याली पिड्छौ कति,
भ्रमको खेती गरिरहेछौ लाज नमानी रति हो लगे ल हाम्रो समाज हजुर। कति विकृतिपूर्ण छ कति विकृत छ भन्ने कुरा तपाईँको कविताले स्पष्ट बनाएको छ। यो यस्तो राजनीतिक विकृतिहरू कहिले गणतन्त्रसम्म आइपुग्यौँ हामी, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, अनि अब सङ्घीयता जुन उपलब्धि भनिएको छ, वास्तवमा यी उपलब्धिहरूले त जनतालाई समुन्नत बनाउने भन्दा जनतालाई चाहिँ झन् एकदम अव्यवस्थित अस्तव्यस्त एकदम तल्लो स्तरमा पुर्याएको छ। यो कहिलेसम्म हामीहरूले यो जुन साहित्यकारहरूले यस्ता विषयवस्तुहरू सधैँभरि हामीले व्यङ्ग्य प्रहार गरिराख्नु पर्ने कहिलेसम्म होला, कहिले सुदिन आउला देशमा? कृपया तपाईँ त एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, त्यो केही यहाँले देख्नु भएको छ त्यस्तो सपना, भोलिको समृद्ध नेपालको सपना? अब यो साहित्य भनेको के हुन्छ, एउटा कुरो बिपी कोइरालाले एक ठाउँ भन्नुभएको छ कि हजुर बिपी कोइरालाले हजुर हजुर राजनीतिमा समाजवादी, साहित्यमा म अराजकतावादी भन्नुहुन्छ। भनेपछि वास्तवमा यो साहित्य भन्ने मान्छेहरू प्रायः सो राजनीतिक परिधिभित्रै सीमित हुँदैनन् है। विचार पक्ष त त्यसले प्रभाव पारेकै हुन्छ। त्यस कारणले यो कस्तो भने हाम्रो नेपालको राजनीतिमा निरङ्कुशताको सर्वसत्तावादको विरुद्धमा जनताको अधिकारको निम्ति प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म स्थापना गर्ने सबै प्रक्रियामा अन्तर्राष्ट्रिय सहयोग रह्यो, अन्तर्राष्ट्रिय संलग्नता रह्यो। चाहे 7 सालकै कुराहरूमा गर्नुहोस्, 46मा भन्नुहोस्, 62-63 भन्नुहोस्। अनि त्यसले गर्दाखेरि के भने राजनीति चाहिँ स्वतन्त्र, आत्मनिर्भर र आफ्नै खुट्टामा उभिएर अगाडि बढ्ने कुराहरूमा कता कता केही कुराहरू चाहिँ चन्द्रमामा दाग हुन्छ भनेर त केही दागहरू रह्यो। त्यसले कहाँ असर गर्यो भन्दाखेरि आफ्नो खुट्टामा उभिएको राजनीतिले नै आफ्नो खुट्टामा उभिएको अर्थतन्त्र, आर्थिक व्यवस्था, आर्थिक संरचना निर्माण गर्छ। त्यो गर्न हामी किन सकेनौँ भन्दाखेरि इन्टरनेसनल फोर्सेसहरूको इन्भल्भमेन्ट हेभी भयो। अनि त्यसले गर्दाखेरि त्यही अनुरूपको उनीहरूको इन्ट्रेस्टलाई सर्भ गर्ने किसिमको आर्थिक संरचनाहरू इस्ट्याब्लिस भयो। अनि त्यो के हो भनेदेखि यस्तो देश, ल्यान्डलक देश भनौँ होइन, जुन देश अरूको बजार बन्ने नियतिबाट चाहिँ हामी मुक्तै हुन सकेनौँ। त्यही कारण यो राजनीतिसँग गाँसिएको कुराहरू हो। राजनीति जुन दिनबाट चाहिँ प्रयास भइरहेको छ, जस्तो अब संविधान जारी गर्ने कुरामा पनि त हस्तक्षेपै भयो। हाम्रो चाहिँ स्वनिर्णयको अधिकारलाई चाहिँ कुण्ठित गर्ने हिसाबमा चाहिँ हस्तक्षेप भएको थियो, तर त्यसलाई पनि नेपालको राजनीतिक शक्तिहरूले त्यसलाई पनि प्रतिरोध गरेर चाहिँ ल्यायो। यो अभ्यास त भइरहेको छ। ल्यान्ड अफ कन्ट्री भनेर चाहिँ वास्तवमा के भने एउटा छिमेकीसँगै आबद्ध सन्धिहरूले, बाध्यताले, भूगोलले भएको स्थितिमा चाहिँ के भने अरू पनि वैकल्पिक मार्गहरू हाम्रो अन्तर्राष्ट्रिय व्यवहार गर्न, व्यापार गर्न, आर्थिक कारोबार गर्न, सम्बन्ध राख्न अरू पनि वैकल्पिक मार्गहरू खोज्ने कामहरू भयो। परम्परागत शक्तिहरू, बाह्य शक्तिहरूको दबावका बावजुद पनि यो प्रयासहरू अभ्यासहरू भइरहेका छ नभएको होइन, तर यथेष्ट अझै छैन। राजनीति जुन दिन चाहिँ एकदम आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर ढङ्गले चल्छ, यहीँका शक्तिहरूको क्रिया प्रतिक्रियाको परिणामको रूपमा जब पोलिटिक्स आउने दिन हुन्छ, हामी नियमित छौँ आदरणीय कवि, राजनीतिज्ञ, पूर्व मन्त्री कमल चौलागाईसँग र उहाँका कविता श्रवण गर्दैछौँ हामी। कृपया म यहाँलाई यो कविता, अन्तिम कविता रचना वाचनका लागि यहाँलाई आग्रह गर्दछु। धन्यवाद। यो चाहिँ मेरो फेसबुकको बारेमा छ। हजुर हजुर। यो फेसबुकको लत सबैको बसिसकेको छ। हजुर। अनि त्यो फेसबुकको महिमा 2 लाइनमा गाउँछु अनि त्यसपछि हस् हस्। तुमेव माता च पिता तुमेव फेसबुक च सखा तुमेव। सबेरैमा निन्द्रा खुल्दा, देश देशाभर हेर्दा डुल्दा, राति निन्द्रा लाग्नेसम्म, होस नगुमाई जाग्नेसम्म तिम्रो साथ टुट्ने होइन, फेसबुकको लत छुट्ने होइन। बधाई गोदाई सबै यसमा, बढाई बिदाई सबै यसमा, सबको मुहार हेर्ने चस्मा, मुहार बेहोर हेर्ने यसमा,
उडाउँदैछ निन्द्रा चैन फेसबुकको लत छुट्ने होइन। फेसबुक भित्ता कस्तो कस्तो लाज पचेको लवस्तर जस्तो जस्तो बाबुआमाको जय जयकार हुने वृद्ध आत्मा दिनौँ रुने गलोस भत्कोस बित्ने होइन फेसबुकको लत छुट्ने होइन। लोग्ने स्वास्ने एउटै खाटमा नयाँ जोडी खोज्दै च्याटमा फेक आइडी पोस्ट गर्दा ठगिने चाहिँ अकाल मर्दा फेसबुक लीला टुट्ने होइन फेसबुकको लत छुट्ने होइन। यो फेसबुकको गर्ने मार्क जुकेरबर्ग हुन् है। जुकेरबर्गले त अब सफा नियत र सफा सोचले यो प्लेटफर्म उनीहरूले अगाडि ल्याइदिए, डिजाइन गरे। अनि तर यो अर्कै रूपमा नै गयो, ज्यादा विकृतिमै गयो भनेर त्यो उनीसँग जोडेर मैले यो व्यङ्ग गरेको छु। जुकेरबर्गलाई लुकेरबर्ग बनाए, ढाँट छल खेतीलाई स्वर्ग बनाए। जुकेरबर्गलाई ढुकेरबर्ग बनाए, गौडा ढोक्दै नर्क बनाए। जुकेरबर्गलाई टुटेरबर्ग बनाए, नाता तोड्ने अड्डा बनाए। तैपनि आदत छुट्ने होइन फेसबुकको लत छुट्ने। अहिले वास्तवमा यो हाम्रो प्रविधिले यति फड्को मारिसकेको छ, एउटा कुनाको मान्छे अर्को कुनाको मान्छेसँग तत्क्षणै ऊ सम्पर्कमा आउँदछ। अनि यस्तो प्रविधि चाहिँ हामीहरूले सदुपयोग गर्नुपर्ने दुरुपयोग गरिएको छ। यही विषयवस्तु यहाँले यो कवितामा उठाउनु भएको छ। तर प्रविधि त हामीहरूलाई आवश्यकता हो नि त। यसलाई विलासिताको रूपमा प्रयोग गरिएको छ या अहिलेको समाजले फेसबुकलाई के सही प्रयोग गरिएको छैन भन्न यहाँले खोज्नु भएको हो? अब यसले जुनसुकै कुराहरू भने जस्तो अब झ्यालडोका बन्द गर्यो भने कीटाणु धुवा धुलो आउँदैन, तर स्वस्थ हावा पनि आउँदैन। स्वस्थ हावा आउन निम्ति झ्यालडोका खोल्नुपर्छ, सँगसँगै कीटाणु धुलो धुवा पनि आउँछ। भन्ने मतलब के भने स्वस्थ हावा पनि लिनु पर्यो, कीटाणु धुवा धुलोको रोक्ने, त्यसलाई रोकावट गर्ने त्यस्तो विधिमा पनि प्रोटेक्सनको पनि उ गर्नु पर्यो भन्नु खोजेको। फेसबुक जुन उद्देश्यले, जुन पवित्र उद्देश्यले यो मानव सेवाकै निम्ति गरे हो, तर के भने विकृत मनुष्य आए, विकृत प्रवृत्ति भएकाहरू अब यो पस ऊ नपस भन्ने कुरो आएन। विकृत नियत भएकाहरूले चाहिँ त्यसलाई दूषित बनाए भन्न खोजेको। त्यसलाई अब अहिले साइबर क्राइमका चाहिँ कानुनहरू यस्तो पनि बनाएको छ, यसलाई प्रोटेक्सनको राज्यले पनि विभिन्न देशमा यो गरेको छ। अब प्रयोगकर्ताले पनि यसको यो प्लेटफर्म दिने, जो फेसिलिटेट गर्ने त्यो सहजकर्ताहरूले पनि यो विकृतिलाई कसरी नियन्त्रण गर्ने, निरोध गर्ने भन्नेमा सोच्नुपर्छ। यहाँ त एकजना राजनीतिज्ञ सम्भवतः यहाँ श्रीपाँचको सरकारको मन्त्री हुनुहुन्थ्यो, श्रीपाँचको सरकारको मन्त्री हुनुहुन्थ्यो। यहाँ राजनीतिज्ञ भएको हिसाबले मैले यहाँलाई एउटा प्रश्न गर्न चाहेँ। यो जुन अहिले हामी समृद्धितर्फ उन्मुख भनेर जुन भन्दैछौँ, अथवा जुन हामीहरूले राजनैतिक रूपमा जे प्राप्ति गरेको भनिएको छ, के यसले नेपाललाई सही मार्ग दिइराखेको छ या यसले हामीहरूलाई कतै गलत ठाउँतिर डोर्याइरहेको छ? भनौँ असङ्घीयता भनौँ, धर्म निरपेक्षता भनौँ, अथवा यो जातीयता भनौँ जुन अहिले ल्याइएको छ, जसलाई उपलब्धि भनिएको छ, के राजनीतिमा यसले हामीलाई फलिफाप होला? के छ यहाँको दृष्टिकोण? एउटा राजनीतिज्ञको हिसाबले उत्तर अपेक्षा गरेँ मैले। अब यो एउटा कुरा सामाजिक आर्थिक जो संरचना छ, राज्यको जो संरचना छ, यो सबैलाई पुनः संरचना गर्ने हिसाबमा यो नयाँ विधि र व्यवस्थाहरू आएको हो। अब त्यो प्रयोगको क्रममै छन् यी सबै चिजहरू। नेपाली समाजको अस्तित्व, नेपाली समाजको हितको सापेक्षतामा रहने चिजहरू टिकेर जान्छन्, नरहने चिजहरू त्यो नासिएर जान्छन्। यो स्वाभाविक र प्राकृतिक प्रक्रियामा जान्छ। यो न्यायको सिद्धान्त अन्तर प्राकृतिक न्यायको सिद्धान्तमा त्यसमा जान्छ, रहन्छ त्यो समाजको उसको। तर पनि के छ भने यो पुनः संरचनाको प्रक्रियामा अगाडि बढेको छ नेपाली समाज। नेपालको
आर्थिक सामाजिक संरचना, सांस्कृतिक भयो, राजनीतिक भयो, सबै संरचना हजुर जो छ विद्यमान संरचनालाई हजुर पुनः संरचना गर्ने प्रक्रियामा गएको छ। त्यसमा सकारात्मक कुराहरूलाई ग्रहण गर्दै नकारात्मक कुरालाई पन्छाउँदै जानुपर्छ। त्यो समयको क्रममा त्यो टेस्ट हुँदै जान्छ। धन्यवाद। हाम्रो लाइभ ओके टेलिभिजनको स्टुडियोसम्म आएर आफ्नो कविता वाचन गरिदिनु भएकोमा आदरणीय कवि, राजनीतिज्ञ, पूर्व मन्त्री कमल चौलागाईज्यूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। हस्, नमस्कार, धन्यवाद बोलाउनु भयो।